नमस्कार, यो समाचारमा स्वागत छ। म बिनुका श्रेष्ठ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। कांग्रेस बैठकमा पदाधिकारीकै चर्को आलोचना। सत्ता गठबन्धनलाई कायमी राख्नुपर्नेमा नेताहरूको जोड। तत्काल हतियार किन्ने पक्षमा नरहेको देउबाको प्रष्टीकरण। प्रतिनिधि सभामा रिक्त उपसभामुख पदका लागि भोलि निर्वाचन हुँदै कांग्रेसकी भुसाल र एमालेकी भट्टराईको उम्मेदवारी। भुसाललाई गठबन्धनका दलसँगै लोसपाको पनि साथ। चिनिया प्रतिनिधि संघको भेट लगत्तै भारत जाँदै प्रचण्ड। उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यतालिका। निर्वाचन लक्षित नयाँ समीकरण बन्न सक्ने विश्लेषण। प्रतिनिधि सभामा नागरिकता संशोधन विधेयकबारे दफावार छलफल। सांसदहरू पक्ष र विपक्षमा विभाजित। वैवाहिक अङ्गीकृतको प्रावधानलाई कठोर बनाउँदै पास गर्न सुझाव। र देश छोडेर भागेका श्रीलङ्काली राष्ट्रपति राजापक्ष मालदिव हुँदै सिङ्गापुरको शरणमा। आफ्ना नागरिकलाई श्रीलङ्काको यात्रा नगर्न विभिन्न मुलुकको आग्रह। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाले सरकार तत्काल हतियार किन्ने पक्षमा नरहेको प्रष्टीकरण दिनुभएको छ। आज पार्टीको केन्द्रीय समिति बैठकमा सभापति देउवाले हतियार किन्ने कुनै निर्णय नभएको बताउनुभयो। बैठकमा नेता गोपालमान श्रेष्ठले देशलाई आर्थिक सङ्कट परेको सरकारले हतियार किन्न लागेको भन्दै प्रश्न उठाएपछि सभापति देउवाले उक्त जवाफ दिनुभएको हो। आजको बैठकमा आगामी निर्वाचनका बारेमा पनि छलफल भएको छ। बैठकमा आगामी निर्वाचनका साथै समसामयिक विषयमा केन्द्रीय सदस्यहरूले आफ्ना कुरा राखेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। उहाँले पार्टीलाई सुदृढ बनाउँदै जाने बारेमा पनि छलफल भएको बताउनुभयो। प्रवक्ता महतले आजको बैठकमा सरकारले वर्ष दिनमा गरेको कामका बारेमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले बुदागत रूपमा जानकारी गराउनु भएको बताउनुभयो। प्रवक्ता महतले पार्टीले साउन 1 वा 2 गते अन्तिम निष्कर्ष निकालेर निर्णय गर्ने जानकारी दिनुभएको छ। सभापति शेरबहादुर देउवाले पार्टीलाई व्यवस्थित ढङ्गले चलाउन नसकेको आक्षेपका बीच प्रश्नको घेरामा महामन्त्री द्वय पनि तानिएका छन्। पार्टी बिग्रनुमा महामन्त्री द्वय पनि जिम्मेवार रहेको भन्दै केन्द्रीय सदस्यहरूले महामन्त्री मिडिया मेन भएको सम्म आरोप लगाए। जुन सभापतिमाथि प्रश्न गरेर अरूलाई उम्काउने विगतको अभ्यासभन्दा फरक देखिएको छ। एक रिपोर्ट। सभापति शेरबहादुर देउवाको एकलौटी चलेको तथा विधान बमोजिम पार्टी चलाउन नसकेको आरोप लगाउँदै कार्यकर्ता अघि साखिल्लो पल्टिने कांग्रेस महामन्त्री द्वय प्रश्नको घेरामा तानिएका छन्। पार्टीको केन्द्रीय कार्यसमितिको बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा विरुद्ध केन्द्रीय सदस्यहरूले चर्को आलोचना गरेका हुन्। विगतमा पनि रूपान्तरण र परिवर्तनका लागि देउवाको विकल्प चाहिने भन्ने तर अन्त्यमा उनैलाई साथ दिने शर्मामाथि पनि प्रश्न उठेको छ। बैठकमा बोलेका अधिकांश सदस्यहरूले महामन्त्रीहरूको भूमिकाप्रति प्रश्न उठाएका हुन्। विगतमा उनीहरू पनि सभापति माथि मात्रै औलो उठाएर आफू भने उम्कने गरेका थिए भने देउवा पक्षकाहरूले पनि सभापतिको बचाउमै आफूलाई केन्द्रित गर्ने गरेका थिए। यता असन्तुष्ट पक्षले भने कम्तीमा महामन्त्रीमा युवाको उपस्थिति रहेको र यसले सभापतिलाई दबाव सिर्जना गर्ने विश्वास लिएका थिए। तर देउवाको अघि मुखै खोल्न नसक्ने र बाहिर गुटको बैठकमा जाने गगन थापा र सामाजिक सञ्जालमा मात्र चर्को ओकलेर रमाउने शर्मालाई पनि यो पल्ट जवाबदेही बनाउने प्रयास गरिएको छ। उहाँहरू पार्टी सभापतिपछि सबभन्दा ठुलो निर्वाचित निकाय उपसभापति। उहाँहरू आलाकाचा केटाकेटी जस्तो व्यवहार गर्नु भएन। ट्विट पार्टी सभापतिसँग असहमति छ भने यहाँ आउनु पर्यो। पार्टी सभापतिले एउटा कुरा गर्ने, उहाँहरू अर्को ट्विट गर्ने र मिडियामा गएर अर्को बोल्ने, त्यसले पार्टीलाई दह्रो बनाउँदैन। बरु यही भित्र छलफल गरौँ। सभापतिको एउटा उहाँको फरक आएपछि त दुईवटा डिफ्रेन्स लाइन देखियो नि त। पार्टी प्रत्येक कुरामा डिफ्रेन्स लाइनमा जान थाल्यो भने पार्टीको निर्णय कुन चाहिँ हो भनेर पब्लिकले कसरी विश्वास गर्ने त। त्यसैका बारेमा कुराहरू उठेका हुन्।
र पार्टीको संस्थागत रूपमा जाने पद्धतिको विकास गरौँ। यो प्रश्नले महामन्त्री सहितका पदाधिकारीमाथि पनि दबाव सिर्जना गरिदिएको छ भने पार्टीमा सभापतिको मात्र जिम्मेवारी हुने भाष्यलाई प्रश्न गरिदिएको विश्लेषण सुरु भएको छ। तर शेखर कोइराला पक्षका नेताहरूले भने यसको जिम्मा सभापतिले लिनुपर्ने बताएका छन्। पेलेर अघि बढ्ने र अल्पमतमा परेकाको आवाज नसुन्ने देउवा प्रवृत्तिकै कारण यो अवस्था आएको उनीहरूको भनाइ छ। यो आलोचनालाई महामन्त्रीहरूको लोकप्रियताप्रतिको कुण्ठाको संज्ञा समेत दिएका उनीहरूले बाहिर बैठकमा कोही सहभागी हुने कुरा विगतमा पनि भएको बताएका छन्। दलभित्र र बालुवाटारमै भेटेर सभापतिसँग आफ्ना कुरा राखे पनि कार्यान्वयन नभएपछि बाहिर बैठक बस्नु बाध्यता भएको सहमहामन्त्री जीवन परियार बताउँछन्, जसलाई गुटको राजनीतिमा महामन्त्री रमाएको भन्न नमिल्ने उनको तर्क छ। यद्यपि पदाधिकारीका काम कारबाहीकै विषयमा प्रश्न उठ्नुलाई अस्वाभाविक मान्न नहुने पनि उनी बताउँछन्। बाहिर मिटिङ भयो, स्वाभाविक रूपमा मिटिङहरू त हिजो पनि भएको थियो नि। हिजो आफूले गरेका मिटिङहरू चाहिँ बिर्सिदिने, अहिले मिटिङ गर्न बाध्य पारिन्छ भने त्यसलाई चाहिँ अन्यथा लिन हुँदैन। मिटिङ भनेको घरभित्र पनि हुन्छ, घर बाहिर पनि हुन्छ, होइन, पार्टी प्यालेसमा पनि हुन्छ, पार्टी कार्यालयमा पनि हुन्छ, जहाँ पनि हुनसक्छ। महामन्त्रीज्यूहरूले पार्टी सभापतिलाई पार्टी कार्यालयमा त भेट हुँदैन, बालुवाटारमा भेट हुन्छ, बालुवाटारमै भेटेर पनि हामीले उहाँले सुझाव दिनुभएको छ। तर दिएका सुझावहरू सही ढङ्गबाट कार्यान्वयन नभएपछि स्वाभाविक रूपमा बाध्यता हो, बोल्नुपर्ने बाध्यता हुन्छ। नेतृत्वकर्ताको हैसियतले पार्टीको काम कारबाहीका बारेमा सभापति बढी जिम्मेवार बन्नुपर्ने माग हुनु स्वाभाविक हो, तर यसले अन्य पदाधिकारीलाई भने जिम्मेवारीबाट पन्छने छुट दिँदैन। अर्कातर्फ हिजो प्रश्न गर्ने ठाउँमा रहेर आगो उकल्नेहरूले आज उत्तर दिने ठाउँमा पुग्दा नैतिकताबाट भाग्न मिल्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रतिनिधि सभाले भोलि नयाँ उपसभामुख पाउँदैछ। उपसभामुखका लागि आज भएको मनोनयन दर्तामा सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसाल र प्रतिपक्षी दल नेकपा एमालेकी विद्या भट्टराईको मात्र उम्मेदवारी परेको छ। एक रिपोर्ट। प्रतिनिधि सभामा लामो समयदेखि रिक्त रहेको उपसभामुख पदको लागि भोलि निर्वाचन हुने भएको छ। आज भएको मनोनयन दर्तामा सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसकी नेत्र पुष्पा भुसाल र प्रतिपक्षबाट नेकपा एमालेकी विद्या भट्टराईको उम्मेदवारी परेको छ। गठबन्धनकी भुसाललाई लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको पनि समर्थन रहने भएको छ। अर्को खाँचेकी पुष्पा भुसाल काङ्ग्रेसको सभापति शेरबहादुर देउबा निकटको नेत्र हुन्। भुसालसँग 17 वर्ष त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक गरेको अनुभव छ। उम्मेदवार दर्तापछि कुरा गर्दै भुसालले आफ्नो भूमिका संवैधानिक परिषद पनि हुने उल्लेख गर्दै सो भूमिकालाई इमान्दारीपूर्वक निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गरिन्। निर्वाचित भए भने प्रभावकारी ढङ्गबाट अगाडि बढाउने छु भनेर पनि मैले विश्वस्त गराउन चाहन्छु। र चौथो कुरा मलाई लाग्छ संवैधानिक परिषदको सदस्य भएको हिसाबले पनि त्यो एउटा संविधानले तोकेको अत्यन्त महत्त्वपूर्ण सङ्गठन भएको हुनाले पनि एउटा संविधानको अङ्ग संवैधानिक अङ्ग भएको हुनाले पनि त्यहाँ जुन भूमिकाको अपेक्षा गरेको छ संविधानले त्यो अनुसार पनि त्यहाँ आफ्नो भूमिकालाई इमान्दारीपूर्वक निर्वाह गर्ने मैले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसैगरी विद्या भट्टराई स्वर्गीय रविन्द्र अधिकारीको पत्नी हुन्। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा अधिकारीको निधन भएपछि कास्कीमा भएको निर्वाचनमा भट्टराई विजय भएकी थिइन्। मनोनयन दर्तापछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै भट्टराईले एमालेको निरन्तरताको दबावका कारण उपसभामुख चयन प्रक्रिया अगाडि बढेको बताइन्। उनले उपसभामुख निर्वाचन हुनका लागि पार्टीको मात्र निश्चित गर्ने नभई विभिन्न मापदण्डहरू हुने र आफूले सबै मापदण्ड पूरा गर्ने उम्मेदवारी दिएको बताइन्। खास गरी समय कति भन्ने भन्दा पनि त्यसको गरिमा, त्यसपछि संवैधानिक परिषदको सदस्य पनि उपसभामुख रहने र त्यसमा पनि महिला नै हुने कारणले पनि यसको चाहिँ महत्त्व रहन्छ भन्ने हिसाबले नै यो चाहिँ सुरु भयो भन्ने म ठान्छु। र हाम्रो पार्टीले गम्भीरताका साथ केही समय अगाडि संसदमा उपसभामुख पदको अब निर्वाचन प्रक्रिया सुरु गर्नुपर्छ र यसको जुन पदपूर्ति रहेको कुरा रिक्ततालाई चाहिँ पुरा गर्नुपर्छ भनेर हाम्रो धेरै मान्यज्यूहरूले संसदमा कुरा उठाउनु भयो। संसदीय अङ्कगणित हेर्दा गठबन्धनका उम्मेदवारको विजय हुने सम्भावना प्रबल छ। गठबन्धनसँग बहुमत रहेको अवस्थामा लोसपाले पनि साथ दिने बताएकोले पुष्पाको पल्ला भारी देखिन्छ। यद्यपि एमालेकी संसद विद्या भट्टराईले पनि आफू निर्वाचित हुनेमा विश्वास गरेको बताएकी छिन्। यसको छिनोफानो भोलि बस्ने संसद बैठकले नै गर्नेछन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पाको रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वतन्त्र भनेर राजनीतिमा आएका केही व्यक्तिहरू देशलाई पछि लैजाने तत्त्वहरू भएको दावी गर्नुभएको छ।
आज ललितपुरमा आयोजित नेपालमा विज्ञान तथा सूचना प्रविधि सम्बन्धित नीति संवाद कार्यक्रममा उहाँले अहिलेको समयमा स्वतन्त्र र व्यक्तिगत भन्ने कुनै मानिस नरहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्ट अझै एक ठाउँमा हुन आवश्यक रहेको पनि बताउनुभयो। अध्यक्ष दाहालले जनताको अधिकार खोज्ने र सीमित वर्गको हातमा अधिकार केन्द्रित गर्ने तत्त्वलाई परास्त गर्न आइटी इन्जिनियरहरू, वैज्ञानिक र समाजलाई नयाँ बनाएर विकास, समृद्धि र सभ्यताको नयाँ यात्रा सुरु गर्न आवश्यक रहेको बताउनुभयो। राख्ने भने कम्युनिस्ट नै हुन्। अझै पनि वैज्ञानिक सोच राख्ने इमान्दार कम्युनिस्टहरू त एक ठाउँमा हुनै पर्छ। त्यो मिसन चाहिँ हाम्रो र त्यसको हिजो म प्रस्तावक थिएँ, म भोलि पनि मै प्रस्तावक हुन्छु भन्ने लागेको छ मलाई। त्यसो गरेर मात्रै हामीले विज्ञान प्रविधिको संवादको जो कुरा गरेका छौँ, नीति बनाउने कुरा पनि सामाजिक रूपान्तरणको कुरालाई पनि गति दिन सकिन्छ भन्ने मेरो विश्वास डगेको छैन। अध्यक्ष प्रचण्डले अहिलेसम्म जनस्तरबाट भएका क्रान्ति विभिन्न सम्झौताका कारण राजनीतिक रूपमा पूर्ण हुन नसकेको पनि बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आन्तरिक राजनीतिक विवादका कारण लामो समय प्रभावहीन बनेको कूटनीतिक क्षेत्र पछिल्लो समय एकाएक गर्माएको छ। उच्च स्तरीय भेटघाट र भ्रमण बाक्लिएको छ। निरन्तर द्विपक्षीय र दलगत भ्रमणहरू समेत लगालग भइरहेका छन्। सीसीपीका विदेश विभाग प्रमुख स्वदेश फर्किए लगत्तै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भारत जाने तय भएको छ। एक रिपोर्ट। आइतबार प्रधानमन्त्री पत्नी आरजु राणा छिमेकी मुलुक भारत हानिन्। छिमेकी मुलुक चीनका चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लिउ जिनचाओ नेपाल ओर्लिएकै दिन राणाको भारत प्रस्थानले धेरैको ध्यान आकर्षण गराएको थियो। लिउ जिनचाओको स्वदेश फिर्ता र प्रधानमन्त्री देउबाकी पत्नी आरजु राणा दिल्ली भ्रमणमै रहेका बेला दोस्रो ठूलो दल सत्तारूढ दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत जाने भएका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणामा लिडरसिप समिटमा भाग लिन प्रचण्ड शुक्रबार भारत जान लागेका हुन्। 2 दिने भ्रमणमा अध्यक्ष प्रचण्डले भाजपा मुख्यालय भ्रमणका साथै केही उच्च स्तरीय राजनीतिक भेटघाट समेत गर्ने जनाएको छ। नेपालमा बढ्दो अमेरिकी सक्रियता र चिनिया चासोका बीच अध्यक्ष प्रचण्डको दिल्ली यात्रा थप अर्थपूर्ण मानिएको छ। एकपछि अर्को देशहरूले कम्पिटिसन गरेर नेपालमा चलखेल गरेछ भने एउटाको भर पर्नु नपर्ने अवस्था त आयो नि। भर पर्न खोज्दाखेरि पनि सचेत गरिकन ब्यालेन्स र काउन्टर ब्यालेन्स, सन्तुलन र प्रतिसन्तुलन हुन्छ। यसैले नेपालले एकातिर भर पर्नुपर्ने अवस्थाको अन्त भइसकेको छ। नजिकिदो संसदीय निर्वाचनमा वाम शक्ति बीच तालमेलको विषय र आफू अनुकूलको सत्ता नेतृत्व सुनिश्चितता प्रति भारतको चासो रहँदै आएको छ। प्रचण्डको दिल्ली यात्रालाई यो दृष्टिकोणबाट पनि हेरिएको छ। पछिल्लो समय नेपाल मामिलामा चीन थप सक्रिय बन्दै गएको छ। अमेरिकासँगै भारतको प्रभावलाई पनि नकार्न सक्ने अवस्था छैन। चिनियाहरूले चाहिँ अरू हत्कण्डा प्रयोग गर्छन्। भारतले नेपालमा जे हत्कण्डा प्रयोग गरेको छ त्यही नै प्रयोग गर्छ। अब यदि दलहरू मिलेन भनेदेखि, उसले मिल्यो भने राम्रो र उसको ट्रस्टवर्दी भयो भने राष्ट्रिय राजनीति भने केही नेताहरूले विदेशी दलाली गर्दै आछन्, त्यतैतिर जान्छ र सेना बोल्न सक्दैनन्। सेनाको छवि केही नगरिकनै बा केही चुप मौन रहेर नै गयो। पछिल्लो समय दलहरूले ट्र्याक टु डिप्लोमेसीलाई प्राथमिकता दिएको प्रश्न छ। एकपछि अर्को विभिन्न मुलुकहरूसँग दलगत तथा द्विपक्षीय भ्रमणहरू भइरहेका छन्। आन्तरिक राजनीतिक विवादका कारण लामो समय प्रभावहीन बनेको कूटनीतिक क्षेत्र पछिल्लो समय एकाएक गर्माएको छ। यस्तो बेला दलहरूका शीर्ष नेताहरूले राष्ट्रिय हितलाई केन्द्रमा राखेर गतिविधि अघि बढाउनु पर्ने आवश्यकता देखिन्छ। यो हो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्मा प्रकरणमा सत्य तथ्य पत्ता लगाउन गठित संसदीय छानबिन विशेष समितिको सदस्य हेरफेर गरिएको छ।
प्रतिनिधि सभाको आजको बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले सो संसदीय छानबिन विशेष समितिका सदस्य पुष्पा भुसालको ठाउँमा मान बहादुर विश्वकर्मालाई राख्न गर्नुभएको प्रस्तावमा सहमति जुटेको हो, जस अनुसार सो समितिमा अब नेपाली कांग्रेसको तर्फबाट सांसद भुसालको ठाउँमा विश्वकर्मा रहनुहुनेछ। आगामी आर्थिक वर्षको बजेटमा अनधिकृत व्यक्तिलाई संलग्न लगाइएको भन्दै त्यसको छानबिन गर्न गत असार 22 गते बुधबार सो संसदीय छानबिन विशेष समिति गठन गरिएको थियो। समितिमा प्रमुख प्रतिपक्षी दल एमालेका 4 जना सहित 11 सदस्य रहेका छन्। अब बाँकी समाचार। चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख आफ्नो 4 दिने नेपाल भ्रमण सकाएर बुधबार स्वदेश फर्किएका छन्। 4 दिने नेपाल बसाइमा लिऊको कम्युनिस्ट चासो र बीपी संग्रहालयको भ्रमण थप चर्चामा छ। एक रिपोर्ट। छिमेकी मुलुक चीनको सत्ता सम्हालिरहेको चिनिया कम्युनिस्ट पार्टी सीसीपीका विदेश विभाग प्रमुख लिउ जिनचाओ आफ्नो 4 दिने नेपाल भ्रमण सकाएर बुधबार स्वदेश फर्किएका छन्। अमेरिकी सहयोग परियोजना एमसीसी अनुमोदनपछि बाक्लिएको पश्चिमा मुलुकको भ्रमण नेपालले अमेरिकी सैन्य सहयोग एसपीपी अस्वीकार गर्ने निर्णय र आसन्न संसदीय निर्वाचनको पूर्व सन्ध्यामा नेपाल आएका लिउको भ्रमण अर्थपूर्ण मानिएको थियो। लिउ चुनाव अगाडि नेपालका वामपन्थीहरू मिलाउन दबाब दिन आएका हुन् भन्ने तर्क तीव्र थियो। सीसीपीको विदेश विभाग सम्हालेको महिना दिनभित्रै नेपाल आएका उनले नेपालका कम्युनिस्ट पार्टीलाई दिएको प्राथमिकताले कम्युनिस्ट मिलाउन आएको तर्कलाई थप बल मिलेकै छ। उनीहरूको चासो मूलतः त्यही हो। उनीहरूको चासो के हो भने नेपाल विकासको बाटोमा अगाडि बढोस्, यहाँ स्थायित्व होस्। जो सरकारमा भए पनि हामीलाई हिजो बेलुका 11:15 बजे उहाँले चाहिँ यहाँलाई हामीले बिदाई गऱ्यौँ। तीनैजना म, नानकाजी श्रेष्ठ नेकपा माओवादीको र हाम्रो नेपाली कांग्रेसको दिनेश भट्टराई, हामी तीनैजनाका बिचमा पनि उहाँले भन्नुभयो तीनटै पार्टीहरूको चीनका मामलामा हामीले एउटै मत पायौँ। म खुसी भएर फर्केको छु। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपालाई विभाजन हुनबाट रोक्न चीनले अधिकतम प्रयास गरेको थियो। नचाहँदा नचाहँदै कम्युनिस्टहरू तित्तर बित्तर भएपछि कम्युनिस्ट नेताहरूसँगको भेटमा लिउले घुमाउरो भाषामा एकताको दबाब दिएका थिए। अर्कोतर्फ पहिलो पटक बीपी संग्रहालयमा भ्रमण गरेर लिउले कांग्रेसप्रति चीनको सद्भाव प्रकट गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाले चीनसँग सम्बन्ध विस्तारको जग बसालेका थिए। बीपी बारे चासो देखाएर चीनले कांग्रेससँगको सम्बन्ध विस्तार गर्न चाहेको सन्देश दिएको छ। बीआरआईका सवालमा प्रधानमन्त्री देउबाको स्ट्यान्ड प्रशंसनीय मानिएको छ। सरकारी राज्य स्तरमा मात्र सम्बन्ध सीमित नगरिकन पार्टी स्तरमा पनि सम्बन्ध बढाउने कम्पिटिसन सुरु भयो। यसैको सङ्केत हो यो। सबै दलको के चानेको मात्र किन सक्रिय भएको देख्ने? त्यो सोफाइवाला भने त पार्टीकै मान्छे भएर आयो हो नि त इन्डियाको। त्यो डेमोक्रेसी सब्मिट भनेको त वैचारिक र चाहिँ अमेरिकाको आफ्नो पक्षको हो नि। यसैले सबै पार्टीले नेपालमा ट्र्याक 2 डेमोक्रेसी चाहिँ सक्रिय पार्न थालेको छ। त्यहाँ पनि कम्पिटिसन चल्यो। मुलुकको राजनैतिक अस्थिरता र संवेदनशील भू रणनीतिक अवस्थितिका कारण उत्तर र दक्षिणमा रहेका 2 ठूला छिमेकी मुलुक मात्र होइन, 7 समुद्र पारीका शक्ति राष्ट्रले समेत नेपालप्रति चासो राख्ने गरेका छन्। शक्ति राष्ट्रहरूको चासो थप प्रतिस्पर्धात्मक बन्दै गएको छ। यो प्रतिस्पर्धालाई मुलुकको हित उन्मुख प्रयोग गर्न नेतृत्वले कूटनीतिक ल्याकत राख्न आवश्यक देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। त्रिभुवन विश्वविद्यालयभित्र व्यथितिका चाङ छन्। त्यसमध्ये एउटा गम्भीर समस्या हो बारम्बार प्रश्नपत्र दोहोरिरहने। जुन समस्या न्यूनीकरण र छानबिनका लागि जति नै आवाज उठे पनि समस्या भने जिउका तिउँ छन्। एक रिपोर्ट। त्रिभुवन विश्वविद्यालय व्यतिथिको चाङले ग्रस्त छ। राजनीतिक हस्तक्षेप, व्यवस्थापकीय लापरवाहीले त्रिवीको साख दिन प्रतिदिन ओह्रालो लाग्दै गएको छ। देशभरका झन्डै 90% विद्यार्थी उच्च शिक्षाका लागि त्रिवीसँग जोडिएका छन्। तर उच्च शिक्षाको त्यति ठूलो हिस्सा ओगटेको मुलुकको अग्रणी विश्वविद्यालयभित्रको व्यतिथिले नेपालको शिक्षा क्षेत्रलाई नै गिज्याइरहेको छ। अझ बेला बेला दोहोरिने प्रश्न पत्रले त्रिवीमाथि विश्वासको खडेरी नै पैदा
भएको छ। पछिल्लो समय स्नातकोत्तर प्रथम सेमेस्टरको परीक्षाको प्रश्न पत्र नै बाहिर आएपछि त्रिवी भित्रको व्यतिथि पुनः बहसमा आएको छ। शिक्षा समितिमा पनि प्रश्न पत्र बाहिर ल्याउने व्यक्तिलाई तत्काल कारबाही गर्नुपर्ने आवाज उठेको छ। अब यो जो विषय प्रश्न पत्रको विषय यहाँले जो जस्ता चाहिँ राख्नु भएको छ को संलग्न छन्, अब कानुन अनुसार चाहिँ तत्काल कारबाही गर्नुको विकल्प छैन। त्यसै गरिकन अस्ति मान्यजले जानकारीहरू गराउनुपर्छ एउटा डुप्लिकेटहरू चाहिँ एनओसी बनाउने ठाउँमा डुप्लिकेट प्रश्नपत्र भेटियो भनेर जानकारी भयो। तुरुन्तै चाहिँ हामीले पुलिसलाई खबर गर्यौँ, विद्यार्थीलाई फकाउन लाएर। त्रिभुवन विश्वविद्यालयको समस्या थोरै औषधिले निको नहुने भएको भन्दै उच्च शिक्षा बदल्नको लागि त्रिवीको पुनः संरचना गर्नु आवश्यक रहेको विज्ञहरू बताउँछन्। कृतिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयलाई सेन्टर एक्सलेन्स बनाएर अन्य क्याम्पसहरूलाई प्रादेशिक विश्वविद्यालय बनाएर प्रदेश सरकारलाई चलाउनु दिँदा उच्च शिक्षामा सुधार आउने उनीहरूको ठम्याइ छ। क्याम्पसहरूका प्राध्यापकहरू राजनैतिक भाग बन्जका आधारमा नियुक्त हुने भएकोले शिक्षामा गुणस्तर नभएको कतिपयको तर्क छ। उच्च शिक्षामा यसैलाई आधारित गरेर 11वटा हाम्रा विश्वविद्यालयहरू र स्वास्थ्य मन्त्रालयमा चलेका प्रतिष्ठानहरू र अहिले अब प्रदेशले पनि विश्वविद्यालयहरू खोल्न थालेछ। त्यसमा आधारित भएर काम गर्ने हो भनेदेखि समाधान यसमा छन्। लामो छलफल, लामो आयोगका रिपोर्टहरू धेरै मेहनत गरेर लिएर आएको छ। शिक्षा समितिमा नेकपा एमालेका सचिव तथा सांसद योगेश कुमार भट्टराईले त्रिभुवन विश्वविद्यालयमा व्यवस्थापनबाट भएका कमजोरीहरू तत्काल सुधार गर्नुपर्ने आवाज उठाएका छन्। नेपालको सबैभन्दा ठूलो विश्वविद्यालयको प्रश्न पत्र बाहिरिएको विषयमा छलफल गर्नु राम्रो नभएको र विद्यार्थीहरूले अनैतिक काम गर्दा विश्वविद्यालय रमितता हेरेर बस्न नहुने उनको भनाइ छ। विश्वविद्यालय त्यो अवस्थामा छैन। परीक्षाको एउटा केस भयो। यो परीक्षाको केसमा त म के भन्न चाहन्छु भने यसमा संलग्न जति पनि छन् तपाईँले केही कारबाही गर्नुभएको छ, ठिक छ, त्यो त राम्रो कुरा हो। त यो कुरामा अरू पनि होला त्यहाँ संलग्न। तपाईँले छानबिन समिति बनाउनु भएको छ, त्यो समितिको रिपोर्ट ल्यायो, जोसुकै होस् त्यो कारबाही गर्नुपर्छ। त्यसमा कुनै मुलाइजा गर्न आवश्यक छैन। स्नातकोत्तर तहको पहिलो सेमेस्टर राजनीति शास्त्रको प्रश्न पत्र बाहिर आएको त्रिभुवन विश्वविद्यालयका उपकुलपतिले पनि स्वीकार गरेका छन्। यो भन्दा अगाडि सोही तहको प्रश्न पत्र बाहिर आएको र छानबिन गरिरहँदा अर्को घटना दोहोरिएपछि त्रिवी भित्रको व्यतिथि छताछुल्ल भएको छ। तत्कालै जति बेर यो घटना घट्यो त्यसलाई एउटा कुन हिसाबले घट्यो भनेर बुझ्ने क्रममा थियौँ। त्यही चिज फेरि जेठको 23 गते गएर फेरि दोहोऱ्यो। पोलिटिकल साइन्स, त्यो पनि मास्टर्स प्रोग्रामकै, त्यो फर्स्ट सेमिस्टरको थियो, कोड नम्बर 553 को। त्यसमा पनि 2020मा जुन क्वेसन आएको थियो 2021मा पनि त्यही भयो आयो भन्ने त्यो आइसकेपछि हामीले हेऱ्यौँ। हेर्दाखेरि हो त्यो त्यसमा सत्यता देखियो। खालि टर्मिनोलोजी कहीँ एक्सप्लेन भने अथवा डिस्कस राखेका छ यस्तो मात्रै देखियो र तत्काल एउटा उच्च स्तरीय हामीले कार्यकारीबाटै छानबिन समिति 3 सदस्य वरिष्ठ प्राध्यापकहरूको छानबिन समिति गठन गरेको। त्यसमा 2टा जिम्मेवारी उहाँहरूलाई दिएको थियो। विश्वविद्यालय मानव शक्ति विकास गर्ने र नयाँ ज्ञान सृजना गरी दक्ष जनशक्ति उत्पादन गर्ने थलो हो। तर त्रिवी विश्वविद्यालय विद्यार्थी संगठनको अराजकता मच्याउने अखडा बनिरहेको छ, जसलाई कतिपय शिक्षाविदले भने त्रिवी आज यो अवस्थामा पुग्नुलाई शिक्षकलाई नै दोषी देखिरहेका छन्। तर बनाउनलाई लागि पर्ने मान्छेहरू, शिक्षकहरू, प्राध्यापकहरू हामीसँग त्यसरी रहेका छन् र त्यो प्राध्यापकहरूको पेशागत इमान्दारिताको प्रश्न हो। उहाँहरूको योग्यता कम हो भने त योग्यता बढाउन मिल्छ, किनभने त्यो जानिरहन सिकिरहन पाइने कुराकानी पनि। तर इमान्दारिता ठुलो प्रश्न हो भनेर भने मैले दोस्रो प्रश्नमा मैले त्यो इमान्दारिताको समस्या भयो। किनभने विश्वविद्यालयको मानक भनेर भनेको सरकारले बनाइदिने होइन, विश्वविद्यालयको त्यो क्याम्पससिपले बनाउने होइन अथवा चाहिँ विश्वविद्यालयका पदाधिकारीले बनाउने होइन। त्यो भनेको प्राध्यापकहरू जसले पढाउँछ विश्वभरिको चलचल्ती त्यही हो। त्यसले प्राध्यापकको इमान्दारितामा प्रश्न हो। त्यो प्रश्न नभएको ठाउँमा राम्रै छ। पछिल्लो समय उपकुलपतिदेखि सामान्य कर्मचारीको नियुक्ति पनि राजनैतिक भाग बन्जका आधारमा गरिने भएकोले विश्वविद्यालय शैक्षिक थलोभन्दा राजनैतिक प्रतिस्पर्धाको थलोमा रूपान्तरण भइरहेको छ। यस्तै
त्यसभित्रको व्यवस्थापन तथा बारम्बार दोहोरिने प्रश्नपत्रको समस्याले त्रिवीको साखलाई दिन प्रतिदिन गिराउँदै गइरहेको छ। पछिल्लो 24 घण्टामा थप 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3844 नमुना परीक्षण गरिएकोमा 260 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कुल सक्रिय संक्रमितको संख्या 1171 पुगेको छ, जसमध्ये 2027 जनाको PCR परीक्षण गर्दा 214 जना र 1817 जनाको एन्टिजेन परीक्षण गर्दा 46 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै कोरोनाका सक्रिय संक्रमितको संख्या 1171 पुगेको छ। पछिल्लो 24 घण्टामा 48 जना संक्रमण मुक्त भएका छन्। अब पालो आर्थिक समाचारको। नेकपा एकीकृत समाजवादीका महासचिव एवं राष्ट्रिय सभाका सांसद डाक्टर बेदुराम भुसालले मुलुकमा बेरोजगारी बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा महासचिव भुसालले चालु आर्थिक वर्षमा मात्रै बेरोजगारी 15.46% वृद्धि भएको उल्लेख गर्दै मुलुकको आर्थिक परिसूचकप्रति चिन्ता व्यक्त गर्नुभएको हो। महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति विद्या भण्डारीलाई आफ्नो वार्षिक प्रतिवेदन बुझाएको थियो। सो वार्षिक प्रतिवेदनमा उल्लेखित आर्थिक परिसूचकलाई हेर्दा मुलुक आर्थिक अराजकतातर्फ उन्मुख रहेको देखिएको महासचिव भुसालको निष्कर्ष छ। महासचिव भुसालले सरकारी सञ्चार माध्यमहरूले समेत राष्ट्रिय सभाको समाचारलाई महत्त्व नदिएको गुनासो समेत गर्नुभयो। पछिल्लो 3 दिनदेखि निरन्तर रूपमा नेप्से परिसूचकमा वृद्धि भएको छ। गत मंगलबारदेखि बढ्न थालेको नेप्सेले आज पनि निरन्तरता पाएको हो। नेप्से परिसूचक 14.71 अङ्क बढेर 2001.53 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 220 कम्पनीको 62,10,000 किता सेयर 2 अर्ब 41 करोड 18,34,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। देश छोडेर भागेका श्रीलङ्काली राष्ट्रपति गोटाबाया राजपाक्से मालदिप्सको राजधानी माले हुँदै सिङ्गापुर पुगेका छन्। राजपाक्सेलाई लिन एउटा निजी जेट मालदिप्स पुगेको थियो। तीव्र प्रदूषणपछि गोटाबाया बुधबार श्रीलङ्काबाट मालदिप्स भागेका थिए। यद्यपि मालदिप्समा पनि असुरक्षित महसुस गरेपछि राजपाक्से उनकी श्रीमती र 2 सुरक्षा अधिकारी सहित सिङ्गापुर पुगेका हुन्। यस्तै बेलायत, सिङ्गापुर र बहराइनले आफ्ना नागरिकलाई श्रीलङ्काको गैर आवश्यक यात्रा नगर्न आग्रह गरेका छन्। अभूतपूर्ण आर्थिक सङ्कटका बीच देशमा ठूलो विरोध प्रदर्शन भइरहेका बेला ती देशले अत्यावश्यक अवस्थामा बाहेक श्रीलङ्काको भ्रमण नगर्न आफ्ना नागरिकलाई अनुरोध गरेका हुन्। अब पालो खेल समाचार। वेस्ट इन्डिज विरुद्धको टी20 सिरिजका लागि भारतीय टिमको घोषणा गरिएको छ। 5 खेलको टी20 सिरिजका लागि रोहित शर्माको कप्तानीमा 18 सदस्यीय टोलीको घोषणा गरिएको हो। टोलीमा पूर्व कप्तान विराट कोहलीले भने अटाएका छैनन्। टोलीले जुलाई 29 मा पहिलो टी20 खेल खेल्नेछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। कांग्रेस बैठकमा पदाधिकारीको चरको आलोचना। सत्ता गठबन्धनलाई कायमी राख्नुपर्नेमा नेताहरूको जोड। तत्काल हतियार किन्ने पक्षमा नरहेको देउबाको प्रष्टीकरण। प्रतिनिधि सभामा रिक्त उपसभामुख पदका लागि भोलि निर्वाचन हुँदै
कङ्ग्रेसकी भुसाल र एमालेकी भट्टराईको उम्मेदवारी, भुसाललाई गठबन्धनका दलसँगै लोसपाको पनि साथ। चिनिया प्रतिनिधि सङ्घको भेट लगत्तै भारत जाँदै प्रचण्ड, उच्च स्तरीय राजनीतिक भेटवार्ता गर्ने कार्यतालिका, निर्वाचन लक्षित नयाँ समीकरण बन्न सक्ने विश्लेषण। प्रतिनिधि सभामा नागरिकता संशोधन विधेयकबारे दफावार छलफल, सांसदहरू पक्ष र विपक्षमा विभाजित, वैवाहिक अङ्गीकृतको प्रावधानलाई कठोर बनाउँदै पास गर्न सुझाव। र देश छोडेर भागेका श्रीलङ्काली राष्ट्रपति राजापक्ष मालदिव हुँदै सिङ्गापुरको शरणमा, आफ्ना नागरिकलाई श्रीलङ्काको यात्रा नगर्न विभिन्न मुलुकको आग्रह। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।